हेलो एभ्रिवन, तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज म तपाईँहरूलाई क्लास 3 को सोसल स्टडिज एन्ड क्रिएटिभ आर्ट्स पढाउन जाँदैछु, जहाँ चाहिँ हामीले चाहिँ अगाडिको भिडियोमा भने क्लास 3 को क्लास 3 को सोसल स्टडीको हामीले युनिट 3 को लेसन 3 सम्म हामीले पढिसकेका थियौँ भनेदेखि आज भने मैले तपाईँहरूलाई युनिट 3 मै रहेर लेसन 4 पढाउन जाँदैछु, जहाँ चाहिँ हामीले आज पढ्नेछौँ डोन्ट क्यारी सुपरस्टिसन ब्लाइन्ड बिलिफ। तपाईँहरूले यहाँनिर एकजना मान्छे देखिराख्नु भएको होला आफ्नो फोटोमा होइन। त्यहाँनिर चाहिँ यस्तो डमरू होइन, यो के भन्छ, ढम्मल हो के भन्छ यसलाई, हुन्छ नि डङ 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 गरेर ठोक्ने हुन्छ नि होइन। अब ढ्याङ्ग्रो ठोक्ने भन्छ यसलाई होइन। अब धामी झाँक्रीको भाषामा अब धामी झाँक्रीहरूले चाहिँ यसरी ढ्याङ्ग्रो ठोकेर चाहिँ बिमारी ठिक बनाउँछन् भन्ने किसिमको एउटा अन्धविश्वास हाम्रो समाजमा रहँदै आइरहेको छ। अझै पनि कति गाउँहरूमा चाहिँ यो गाउँ अब ठाउँहरूमा चाहिँ यो अझै पनि अन्धविश्वास रहेको नै छ होइन। त्यही भएर चाहिँ यसको बारेमा चाहिँ आज हामीहरू पढ्नेछौँ। डोन्ट क्यारी सुपरस्टिसन भनेको चाहिँ, डोन्ट क्यारी भनेको चाहिँ त्यस्तो किसिमको अन्धविश्वास भनेको चाहिँ कस्तो किसिमको अन्धविश्वास त तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। कति कुराहरू तपाईँहरूले आफ्नो समाजमा पनि देख्दै आइरहनु भयो, कतिको त परिवारमा पनि घट्छ होला होइन। अब बिमारी हुन्छ, कसैलाई ज्वरो आउँछ होइन, अब विकनेस भइरहेको छ अथवा कोहीलाई अब ढलिरहेको छ, कोही मान्छे बेला बेलामा ढल्छन् भनेदेखि के लाग्छ भनेदेखि उनीहरूलाई यसलाई त यस्तो रोग लागेछ, अब झाँक्री बोलाउनु पर्छ, बिमारी भएछ, अब यसको उपचार चाहिँ हस्पिटल गएर हुँदैन कि झाँक्री बोलाएर ढ्याङ्ग्रो ठोकेर हुन्छ कि होइन, कुखुराको भाले चढाएर हुन्छ कि त्यसरी ठिक हुन्छ भन्ने उनीहरूको कन्सेप्ट हुन्छ होइन। अन्डा चढाएर हुन्छ कि यस्तो किसिमको धामीहरूले कुरा राख्छन् र उनीहरू पनि त्यस्तै प्रलोभनमा पर्छन् कि होइन हस्पिटल लानुभन्दा त यस्तो गर्दा नै ठिक हुन्छ भन्ने किसिमको एउटा अन्धविश्वास मान्छेको एउटा, त्यसलाई भनिन्छ अन्धविश्वास। जुन कुरा जायज नै छैन, जुन कुरा मान्ने नै छैन, जुन कुरा साँचो नै होइन। किनभने बिरामी भइसकेपछि औषधि उपचारको लागि हस्पिटल बनाइएको छ, डक्टर नर्सेस बढेको छन् होइन, उनीहरूले गर्छन् नि त होइन। हस्पिटल लानुपर्छ नि त बिमारी भएको मान्छेलाई त। सुपरस्टिसन यानि कि अन्धविश्वासमा फसेर चाहिँ मान्छेलाई अन्धविश्वास अन्ध तरिकाले आँखा बन्द गरेर विश्वास गरेर धामी झाँक्री बोलाएर घरमा यसरी ढ्याङ्ग्रो ठोकेर होइन, कुखुरा चलाएर कुखुराको भाले चढाएर अन्डा चढाएर त बिसो हुने त होइन हामीलाई पक्कै पनि होइन त। यो कुराहरू चाहिँ आज हामी यो लेसन 4 मा हामी पढ्नेछौँ। डोन्ट क्यारी सुपरस्टिसन। हामीले सुपरस्टिसन भनेको चाहिँ अन्धविश्वास कहिले पनि बोक्न हुँदैन। अन्धविश्वासको भारी चाहिँ आफ्नो दिमागमा कहिले पनि राख्न हुँदैन। ब्लाइन्ड बिलिफ भनेको चाहिँ आँखा बन्द गरेर विश्वास गर्नु। ब्लाइन्ड भनेको आँखा बन्द गरेर, बिलिफ भनेको विश्वास गर्नु। काम कहिले पनि गर्न हुँदैन, बुझ्नुभयो नि। अन्धविश्वासमा चाहिँ कहिले पनि हामीले अन्धविश्वासमा त कहिले हामी फस्नै हुँदैन होइन। किनभने यो भनेको एकदमै असत्य कुरा हो, हामीले त्यो कुरा मान्नै हुँदैन, यो कुरा मान्ने छ भन्नु नै हुँदैन। र अर्को कुरा, आँखा बन्द गरेर कुनै पनि कुरालाई विश्वास गर्नु हुँदैन। आफ्नो आँखा खोल्नुपर्छ, कुन कुरा सत्य हो कुन कुरा झुट हो पहिला हेर्नुपर्छ, अनि मात्र चाहिँ डिसिजन लिनुपर्छ, बुझ्नुभयो नि। चाहे त्यो मान्छेहरूलाई कुरा गर्न कुराहरू होस् होइन, चाहे त्यो मान्छेहरूको बिमारीको लागि होस्, चाहे त्यो धेरै अरू कुराहरू नै किन नहोस् होइन त। हामीले जहिले पनि के गर्नुपर्छ त, आफ्नो होसो हवासमा आफूले पाएको शिक्षा अनुसार आफूले चाहिँ त्यो डिसिजन लिनुपर्छ। यो मान्छे कुन अवस्थामा गुज्रिरहेको छ होइन, यो मान्छेलाई के किसिमको रोग लागेको हुनसक्छ भन्नेतर्फ सोच्नुपर्छ। हामीले हस्पिटल लानु पर्ने हो कि होइन, शिक्षाको जरुरत छ कि के कुराको जरुरत छ त त्यो बुझ्नुपर्छ। न कि हामीले हस्पिटल नलाएर घरमा राख्ने, धामी झाँक्री बोलाउने होइन, ढ्याङ्ग्रो ठोक्ने, अब भाले चढाउनु पर्छ भन्छ भाले किन्नपट्टि लाग्ने, अन्डा चढाउनु छ यतिवटा भन्दा अन्डा किन्नपट्टि लाग्ने होइन, बोक्सीको आरोप लगाइदिने। बुढाबुढी मान्छेलाई तल्लो जातकोमा कति जातमा पनि तल्लो जात माथि जात भनेर हाम्रो नेपालमा धेरै समयदेखि छुट्याउँदै आइरहेको छ। जुन कुरा हामीले मान्नु छैन, मान्नु हुँदैन होइन। हामीले अगाडिको लेसनमा हामीले पढिसकेको छौँ भनेदेखि यो जातको त्यो जातको भनेर चाहिँ तल्लो जातको मान्छेहरूलाई बोक्सीको आरोप लगाइदिने होइन त। विच भनेको बोक्सी भयो होइन, बोक्सीको आरोप लगाइदिने। हामीले अब मान्छेलाई हेपेर बोल्ने, नराम्रो सोच्ने, बिमारी हुने बित्तिकै हस्पिटल नलएर चाहिँ धामी झाँक्री बोलाउने, यो भनेको चाहिँ मान्छेको अन्धविश्वास हो नि त, हो कि होइन भन्नुहोस् त ल। धामी झाँक्रीमा विश्वास गर्नु भनेको त डेफिनेटली अन्धविश्वास हो नि। अहिलेको जमानामा आएर पनि त्यस्तो कुरा गरेर हुन्छ त। हस्पिटल बनाएको छ, डक्टर नर्स छन् होइन, उनीहरूको काम हो, हामीले आफ्नो काम गर्न दिनुपर्छ नि त होइन। जमानाअनुसार समय परिस्थिति चेन्ज भइसकेको छ, त्यो अनुसार जमानाअनुसार हामी ढल्नुपर्छ नि त होइन त।
हामीले अब त्यो अनावश्यक कुराहरू त्यो अशिक्षित जस्तो व्यवहार गर्नुहुन्छ त हुँदैन नि, किनकि हामी त शिक्षा पाएको मान्छे हौँ, हामी पढ्दैछौँ, ज्ञानी हुँदैछौँ, हामीले गर्दा समाज सुधार्नुपर्ने छ होइन, देश परिवर्तनशील छ, परिवर्तन गर्नुपर्ने छ भनेदेखि हामीले पुरातात्विक सोच बनाएर होइन अन्धविश्वासमा बसेर आँखा चिम्म गरेर विश्वास गरेर त हुँदैन कसैलाई पनि, हुन्छ त हुँदैन नि। त्यही भएर हामीले के गर्नुपर्छ त, अन्धविश्वास यानि कि आँखा बन्द गरेर कुनै पनि कुरालाई विश्वास गर्न हुँदैन। मान्छेहरू भनेको ह्युमन बिङ भनेको कस्तो हो त, हामी सबैजना समान हौ, चाहे त्यो जुन जातको होस्, जुन कुनै वर्गको होस्, जुन कुनै धर्मको होस्, जुन कुनै सिटीको होस् होइन, जुन कुनै कन्ट्रीको होस्, अथवा जुन कुनै संस्कारबाट आएको मान्छे किन नहोस्, मान्छे भनेको सबैजना समान हुन्छ। उनीहरूलाई बाँच्ने अधिकार छ आफ्नो राइट्सको अनुसार होइन त। उनीहरूलाई चाहिँ हामीले कुनै पनि कुराको फोर्स गर्न मिल्दैन, आफ्नो किसिमको आफ्नो बिलिफ सिस्टमहरू छ त्यहाँनिर होइन त। त्यसमा चाहिँ हामीले चाहिँ कसैलाई पनि औँला उठाएर बोल्न मिल्दैन, त यो जातको, त ऊ जातको होइन, त बोक्सी, त यस्तो ठाउँबाट आएको, हामी आएर ठिक गर्छ बिमारीलाई, हुन्छ नि बिमारी भएको मान्छेहरूलाई त्यस्तो भन्ने, त्यस्तो किसिमको व्यवहारहरू गर्न हुँदैन। स्कुलमा पढ्न जानुपर्छ, शिक्षा हासिल गर्नुपर्छ, जसले गर्दा यो सबै कुराहरू चाहिँ हामीले आफ्नो समाजबाट हटाउन चाहिँ एकदमै जरुरत छ। मलाई जतिसम्म लाग्छ अहिले पनि धेरै समाजहरूमा चाहिँ यस्तो किसिमको ट्रेन्ड छ कि अन्धविश्वासमा मान्छेहरू फस्छन्, आँखा बन्द गरेर विश्वास गर्छन्, धामी झाँक्री बोलाउँछन् होइन, हस्पिटल लानु सट्टा पल्स चेक गर्छन्, बिमारी भएको मान्छेले धामी झाँक्रीले ठिक बनाउँछ भन्छन्, भाले चढाउँछन्, कुखुरा चढाउँछन् होइन, अन्डा चढाउँछन्, अनि बोक्सीको आरोप लगाएर घरबाट निकाला गर्छन्, गाउँबाट निकाला गर्छन् होइन त। त्यही भएर त्यस्तो किसिमको अन्धविश्वासलाई चाहिँ हामीले समाजबाट हटाउन एकदमै जरुरत छ, एकदम जरुरत छ। तपाईँहरूको समाजमा यदि यस्तो किसिमको व्यवहार हुन्छ होइन, अब खाना खाइदिएको छैन बच्चाले, ए मोहनी लगाइदियो ल, अब खानै खाँदैन बच्चाले, कहाँ झाँक्री भाटा लानुपर्छ, कलालहरू देखाउनु पर्छ, यस्तो किसिमको कुराहरू हुन्छ नि त हाम्रो समाजमा, हुँदैन? तपाईँहरूको घरमा पनि कतिको हुन्छ होला। यस्तो कुराहरूको चाहिँ तपाईँहरूको एगेन्स्टमा जानुपर्छ। यस्तो कुराहरू कहिले पनि हुँदैन होइन। यस्तो कुराहरू भनेको मान्छेको अन्धविश्वास हो, मान्छेको एउटा भ्रम हो भन्नपट्टि हामीले सोच्नुपर्छ र यो कुरा जायज पनि हो, त्यसरी सोच्नु पनि पर्छ। त्यो भयो के भयो त, सुपरस्टिसन पनि अन्धविश्वास भयो, तिनीहरू भनेको बिलिफ नभएको, आँखा बन्द गरेर विश्वास गरेको, त्यसमा कुनै लजिकै छैन, कुनै ट्रुथ नै छैन त्यो कुराहरूमा। त्यो अन्धविश्वास चाहिँ हामीले त्याग्नुपर्छ। हामीले त्यो अन्धविश्वास चाहिँ बोक्नु हुँदैन, हटाउनुपर्छ दिमागबाट। डोन्ट क्यारी सुपरस्टिसन, ब्लाइन्ड बिलिफ भनेको चाहिँ यही कुराहरू नै हो, जुन कुरा हामीले चाहिँ आफ्नो दिमागबाट हटाउनुपर्छ र आफ्नो समाजबाट पनि हटाउन एकदमै जरुरत छ। ओके ल, अब हामी यति धेरै लामो टङ गरेर गनगन नगरौँ होइन, हामी सिधै लेसनपट्टि जाउँ है त। बुढानी ह्याड अ डायरिया। बुढानीलाई चाहिँ के थियो त, डायरिया भएको थियो। के भएको थियो त, डायरिया भनेको तपाईँलाई थाहा नै होला, डायरिया। हर एल्डर सिस्टर कल्ड अ धामी असम्मान, सुन्नुभयो नि, हर एल्डर सिस्टर कल्ड अ धामी, उसको दिदीले चाहिँ, आफूभन्दा ठुलो दिदीले चाहिँ के गर्यो, धामीलाई बोलाउनु भयो अरे, धामीलाई बोलायो अरे होइन। ही फेल्ट हर द पल्स एन्ड सेड यु आर चार्म्ड बाई द घोस्ट। घोस्ट भनेको भूत है, बुझिराख्नुहोस्, घोस्ट भनेको चाहिँ भूत हुन्छ है, भूत। सुन्नुभयो नि ल, अब भूतको आरोप लगाइरहेको छ यहाँनिर, बक्सीमा बोक्सीको आरोप नै आउन सक्छ, सुन्दै जानुहोस्, एकदमै इन्ट्रेस्टिङ कुरा छ, जुन कुरा चाहिँ हामीले अन्धविश्वास गरेर चाहिँ बिलिभ गर्छौँ, हाम्रो समाजमा भएको कुराहरू भयो यो कुराहरू होइन। यो चाहिँ यु आर चार्म्ड बाई द घोस्ट, तपाईँ चाहिँ भूतले समातेको छ, तपाईँलाई भूतले चाहिँ समातेको छ भनेर चाहिँ झाँक्रीले भनेको छ। कसलाई त, बुढानीको चाहिँ एल्डर सिस्टरलाई। ओके यस, इन द इभिनिङ वी हेभ टु सेट इट राइट बाई अफरिङ एग्स एन्ड चिकन। अब हामीले के भन्यो त त्यहाँनिर, हामीले चाहिँ इभिनिङमा, साँझमा चाहिँ के गर्नुपर्छ त, अब त्यो भूत भगाउनलाई चाहिँ हामीले अन्डा र चिकन चढाउनु पर्छ भनेको छ। ही केम इन द इभिनिङ टु एक्सर्साइज हिज विच क्राफ्ट। के भयो त, अब बेलुकाको समय, साँझमा चाहिँ के भयो त, धामी चाहिँ आयो। के को लागि त आयो त, अब यो बोक्सी माध्यमबाट भगाउनु पर्छ भनेर होइन। अब यो जति पनि यो सामग्रीहरू चाहिन्छ होइन त, यो भूत भगाउनको लागि भने चाहिँ त्यो सामग्रीहरू तयार गरेर चाहिँ ऊ आयो। स्टिल सी डिड नट रिकभर, तर पनि अहिलेसम्म चाहिँ ऊ ठिक भएको थिएन। बुढानीज मदर टुक हर टु द हेल्थ पोस्ट, उसको आमाले चाहिँ के गरिन् त, उसलाई हस्पिटल लगेकी थिइन्। ओके, हस्पिटल लगेकी थिइन्।
Giving her medicine, the doctor said, "It was wise of you to bring her here." उसले त के भन्यो त डक्टरले के भन्नुभयो त्यसमा तपाईँले एकदम बुद्धिमानी काम गर्नुभयो कि तपाईँले आफ्नो बच्चालाई चाहिँ हस्पिटल यानि कि हेल्थ पोस्टमा लिएर आउनुभयो चेकअपको लागि। मेडिसिन दिँदै गर्दा डक्टरले त्यस्तो भन्नुभयो। नो घोस्ट एक्जिस्ट इन द वर्ल्ड, दिस इज अल अ लाई। कुनै संसारमा कुनै पनि किसिमको भूत छैन, यो सबै झुटो कुरा हो। वी सफर फ्रम अ डिजिज ड्यु टु द जम्स। हामी चाहिँ रोगबाट ग्रसित हुन्छौँ कहिलेकाहीँ के को कारणले त हामीले चाहिँ जम्स ब्याक्टेरिया होइन हाम्रो आफ्नो सराउन्डिङमा हाम्रो आफ्नो समाजमा भएको ब्याक्टेरियाहरूले गर्दाखेरि चाहिँ प्रदूषणहरूले गर्दा चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ रोगहरू लाग्न सक्छ। त्यसको मतलब यो होइन कि हामीलाई भूत लाग्यो अथवा संसारमा भूत छ भन्ने कुरा हामीले मान्नु हुँदैन भन्न खोजेको। हि सोड द जम्स फाउन्ड इन द स्टुल इन द माइक्रोस्कोप। उसले चाहिँ उहाँ डक्टरले चाहिँ के गर्नुभयो त माइक्रोस्कोपको सहयोगबाट चाहिँ त्यहाँ भएको बुदानीको चाहिँ प्यारेन्ट्सलाई अनि कि आमालाई चाहिँ के गर्यो त र बुदानीलाई चाहिँ के देखायो त जम्स जुन चाहिँ जम्सले गर्दा चाहिँ उसलाई डाइरिया भएको थियो त्यो चाहिँ माइक्रोस्कोपबाट देखाइदिनु भयो। बुदानी सेड अल्सो स देम, नाउ दे डु नट बिलिभ इन घोस्ट अर एल्स। इफ दे अल्सो बिलिभ धामी, बुदानी कुड नट लुज हर लाइफ। के भएको छ त्यहाँनिर उसले कसले त बुढानीले पनि त्यो अब जम्प्स देखिसकेपछि चाहिँ उसले के गर्यो त घोस्ट हुँदैन यानि कि भूतहरू हुँदैन मान्छेको एउटा भ्रम हो भन्ने कुरा चाहिँ बिलिभ गर्यो। र त्यसपछि उसले के भन्यो त त्यसपछि कुरा के भयो त यदि उनीहरूले पनि भूत हुन्छ होइन हामीले चाहिँ धामीको सहयोगबाट मात्र म ठिक हुन सक्छु भन्ने कुरा सोचेको भएदेखि उसले आफ्नो लाइफ अहिलेसम्म गुमाइसकेको हुने थियो। ऊ जिउँदो हुने थिएन, ऊ मरिसकेको हुन्थ्यो। किनभनेदेखि आफ्नो लाइफबाट उसले हात धोइसकेको हुन्थ्यो। किनभने बोक्सी भूत भनेको सबै हावा कुरा हो, संसारमा बोक्सी भूत भन्ने कुरा हुँदैन। र हामीलाई त्यसको लागि चाहिँ झाँक्रीले डाङ्ग्रो ठोकाएर पनि हुँदैन होइन, कुखुरा जडाएर पनि हुँदैन, अन्डा जडाएर पनि हुँदैन। हामीले त्यसको लागि हस्पिटल जान चाहिँ एकदमै जरुरत छ। आफ्टर रिकभरी बुडानिस was going to school. She saw a man on the way. She asked, "Brother, why here?" The man said, "A cat just crossed my way. It is bad and mean. I am delaying, wondering what to do. Go or return." बुढानीले चाहिँ के गर्दा स्कुल जाँदै गर्दाखेरि चाहिँ एउटा मान्छेलाई चाहिँ के हो त बाटोमा देखे। त्यसपछि उसले चाहिँ सोधे कि के भयो ब्रदर भनेर भन्यो। वाइ हियर, यहाँ किन भनेर सोद्धाखेरि मान्छेले के भन्यो भनेदेखि मेरो चाहिँ बिरालोले बाटो काटिदियो नि, अब केही न केही ब्याड त हुन्छ, अब म जाउँ कि के गरौँ भनेर चाहिँ मलाई पुरा तनाव भइरहेको छ। म फर्केर जाउँ कि अब म यहीँ बसौँ कि एकछिन कुरौँ कि के गरौँ भइरहेको छ मलाई भनेर चाहिँ उसले भनेको छ यहाँनिर। बुदानी सेड, क्रसिङ अ वे बाई एन एनिमल इज नट एनिथिङ अफ ब्याड ओमेन। बाटो क्रस गर्दैमा कुनै पनि जनावरले होइन, कुनै पनि जनावरले पशु पन्छीले बाटो क्रस गर्दैमा त्यसमा चाहिँ अब अशुभ हुन्छ, नराम्रो हुन्छ, ब्याड लक लाग्छ भन्ने हुँदैन। एभ्रिवान हेज राइट टु वाक हिज अर हर वे। सबैलाई आफ्नो अधिकार छ कि बाटोमा हिँड्न पाउने, चाहे त्यो मान्छे होस्, चाहे त्यो जनावर होस्, चाहे त्यो चराचुरुङ्गी होस् होइन त। यु मे स्पोइल योर ड्युटी बिकज इट विल गेट लेट। तिमी आफ्नो ड्युटी चाहिँ स्पोइल गर्दैछौ अनि कि प्रब्लममा ल्याउँदैछौ, खराब गर्दैछौ, किनभने तिमी चाहिँ लेट हुनेछौ। इन द्याट केस इट विल रियली बी अ ब्याड ओमेन। ब्रदर, डोन्ट क्यारी सच ब्लाइन्ड बिलिफ। कम अफ इट सुपरस्टिसन इज अ ब्लाइन्ड बिलिफ। उसले के भनेको छ त अब यहाँनिर चाहिँ बुदानीले चाहिँ, प्लिज ब्रदर यस्तो किसिमको नसोच्नुहोस्, यो भनेको एउटा अन्धविश्वास हो, आँखा बन्द गरेर विश्वास गर्ने बानीलाई हटाउनुहोस् होइन, त्यस्तो किसिमको बानी राम्रो होइन, यो एउटा जस्ट एउटा अन्धविश्वास हो, सुपरस्टिसन हो होइन। तपाईँले यो चाहिँ आफ्नो दिमागबाट हटाउनु जरुरत छ। तपाईँलाई कामको लागि ढिलो हुनसक्छ, त्यो चाहिँ नराम्रो हो होइन। तपाईँलाई बिरालोले कुनै पनि एनिमलले बाटो काट्दैमा तपाईँलाई ब्याड लक लाग्छ होइन, तपाईँलाई प्रब्लम हुन्छ, त्यो भन्ने हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ उसले भनेको छ। कसलाई त? उसले बाटो भेटेको ब्रदरलाई। अब तपाईँहरूले बुझ्नु नै भयो होइन त यो लेसनबाट चाहिँ कुनै पनि किसिमको अब यहाँनिर
एनिमलले बाटो काटिरहेको छ होइन, बिरालोले बाटो काट्यो भनेदेखि हामीलाई ब्याड लक लाग्छ अथवा केही अपसगुन हुने त होइन, ओमेन भनिरहेको छ होइन, अपसगुन हुने त होइन, कुनै पनि किसिमको सगुन होइन, सगुन भनेको ओमेन भयो, अपसगुन भनेको ब्याड ओमेन भयो, कुनै पनि किसिमको नराम्रो केही हुने त होइन, यो नराम्रो अपसगुनको सङ्केत त होइन। हे भगवान्, अब के हुन लाग्यो, म बाटो क्रस गरेर नजाउँ क्या अफिस पनि भनेर उसलाई ढिलो भइरहेको मान्छे झन् प्रब्लम गरेर बसिरहेको छ। भनेपछि यो लेसनबाट तपाईँहरूले के सिक्नुभयो त आज? राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है त, म तपाईँलाई 3-4वटा कुरा भन्न जाँदैछु। यदि कोही बिमारी हुन्छ के गर्छ त यहाँनिर चाहिँ बुढानीले चाहिँ के भनेको छ त, उसलाई चाहिँ बिमारी हुँदाखेरि उसको दिदीले चाहिँ झाँक्री बोलाएर चाहिँ अब कुखुरा अन्डा चढाएर चाहिँ बेलुकामा आउनुहोस्, पूजाआजा गर्नुपर्छ, पूजा गरेर म ठिक बनाइदिइहाल्छु नि भनेर चाहिँ झाँक्रीले भनेको छ, झाँक्रीलाई बोलाएको छ। तर उसको आमाले उसलाई बेलैमा हस्पिटल लगेर चेक जाँच गराएर मेडिसिन दिएपछि न थाहा भयो कि उसलाई डायरिया भएको रहेछ। त्यो भनेको झाँक्रीले ठिक पार्न सक्दैन, हस्पिटलको औषधिले ठिक पार्छ भन्ने कुरा थाहा भयो। त्यो भनेको एउटा अन्धविश्वास होइन त, हो नि है, सुपरस्टिसन हो नि, आँखा बन्द गरेर विश्वास गरेको छ नि त होइन, अन्धविश्वास। त्यो कुरा हुँदैन, भूत भन्ने कुरा हुँदैन, संसारमा भूत भन्ने कुरै छैन भनेर हस्पिटलमा डक्टरले भन्नुभएको छ। यतिबाट पनि उसको आफ्नो ज्यान जोगेको छ, कसको त, बुढानीको। त्यसपछि अर्को रहेको छ, बाटोमा रोड क्रस गर्दाखेरि अब बाटो हिँडिरहेको छ, कुनै पनि किसिमको जनावर छ, क्याटले भनिदिउँ है, बाटो बिरालो म्याक्सिमम् त क्याटले गर्दाखेरि चाहिँ अपसगुन हुन्छ भन्ने हाम्रो नेपाली समाजमा चाहिँ एउटा ट्रेन्ड नै छ होइन। कतिले त त्यो बाटो हिँडिरहेको छ, बिरालोले क्रस गर्ने बित्तिकै हिँड्दैन, त्यो बाटो हिँड्दैन, अर्को बाटोबाट हिँड्नपट्टि लाग्छ, उस्तै पऱ्यो। हामी एजुकेटेड भएको मान्छे त यस्तो छ भनेदेखि अनएजुकेटेड मान्छेहरूको झन् कति समस्या होला। त्यही भएर हाम्रो समाजमा शिक्षा भन्ने कुरा एकदमै जरुरत छ। र बिरालोले बाटो काट्ने बित्तिकै के भन्छौँ त हामी, ओहो केही अपसगुन हुने हो कि, म जे काममा जाँदैछु त्यो काममा मेरो असफल पो हुने भयो कि, म जाँदिनँ यो बाटोबाट भन्ने, कुर्ने, अथवा अर्को मान्छे गइसकेपछि मात्र जाने, प्लस कुनै बढी छ त्यस्तो समय स्थिति नै छ भनेदेखि अर्को बाटोबाट जाने होइन, त्यो बाटोबाट नजाने, यस्तो किसिमको धेरै ट्रेन्डहरू हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ होइन, हामीले आफ्नो आँखाले पनि देखिरहेको छौँ। तर यो भनेको सबै के भयो त, अन्धविश्वास भयो, ब्लाइन्ड बिलिफ भयो होइन, आँखा बन्द गरेर विश्वास गरेको, जुन कुरामा अलिकति पनि सत्यता छैन। यो कुरा हामीले आफ्नो समाजबाट हटाउनु जरुरत छ, हाम्रो दिमागबाट पनि हटाउनु जरुरत छ, र मान्नु पनि हुँदैन यस्तो कुराहरू, बुझ्नुभयो नि? ओके ल, हामीले यस्तो कुराहरूलाई चाहिँ दिमागबाट, आफ्नो समाजबाट हटाउन जरुरत छ। यस्तो कुराहरू गऱ्यो भनेदेखि समाजमा पनि पुलिसले पनि कारबाही गर्छ। एउटा कुरा फेरि, हामीले कसैलाई दुःख दियो भनेदेखि होइन, झाँक्री छ, अहिले पनि झाँक्री बनाएर ठिक हुन्छ, मान्छे बिमारी हुँदाखेरि बोक्सी लागेको छ भनेर आरोप लगाउने होइन, यस्तो कुराहरू भयो भनेदेखि अहिले पनि पुलिसलाई बोलाएर चाहिँ त्यस्तो मान्छेलाई कडाभन्दा कडा कारबाही हुन्छ, र त्यो हुनु पनि पर्छ, किनकि गलत हो, सही होइन। बुझ्नुभयो नि? ओके ल, अब हामी बिरालो बाटो काट्दाखेरि राम्रो हुँदैन भन्ने होइन, घरको माथि सबभन्दा माथि खुर्सानी, कागती, लसुन, प्याज झुन्ड्याएर राख्ने होइन, त्यो भनेको बोक्सी नलागोस् भनेर, खाली कागती देख्यो भनेदेखि अपसगुन हुन्छ, त्यस्तो किसिमको कुराहरू जुन हुन्छ नि, यस्तो भनेको मान्छेको अन्धविश्वास हो, जुन हाम्रो समाजबाट हटाउनु जरुरत छ। र हामीले आजको यो लेसनमा पनि त्यही कुरा बढेको हो, डोन्ट क्यारी सुपरस्टिसन, ब्याड बिलिफ भनेको चाहिँ कुनै पनि किसिमको अन्धविश्वासलाई हामीले विश्वास गरेर राख्न हुँदैन। त्यस्तो कुराहरू हाम्रो आफ्नो समाजबाट, हाम्रो आफ्नो परिवारबाट र हाम्रो आफ्नो दिमागबाट पनि हटाउन जरुरत छ, जुन कुरा मैले तपाईँहरूलाई भनिसकेको छु अहिले यो लेसनमा। ओके ल, अब हामी एक्टिभिटिजतर्फ जाउँ है त। वाट इज सुपरस्टिसन भनेको छ, वाट इज सुपरस्टिसन? सुपरस्टिसन भनेको के हो त ल, तपाईँहरूले अघि बुझिसक्नु भएको छ होइन त। सुपरस्टिसन भनेको ब्लाइन्ड बिलिफ, blind belief is a superstition. Superstition means believing blindly in something. Okay, अर्को रहेको छ 2 नम्बरमा, what blind belief do you think there is in your village, town? Discuss in a group in the classroom भनेको छ। आफ्नो समाजमा, आफ्नो समाजमा होइन, आफ्नो कम्युनिटीमा चाहिँ कस्तो किसिमको चाहिँ अन्धविश्वास रहँदै आइरहेको छ, कस्तो किसिमको अन्धविश्वास तपाईँहरूले देख्नुभएको छ, भोग्नुभएको छ, त्यो कुराहरू चाहिँ यहाँनिर आफ्नो क्लासमा बसेर अथवा आफ्नो फ्यामिलीसँग बसेर डिस्कस गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। मलाई जतिसम्म लाग्छ अहिले हाम्रो समाजमा बोक्सी त अलिकति अब कति सहरी ठाउँहरूमा त हटिसकेको छ, बोक्सी भन्ने कुरा गाउँघरमा मात्र छ होइन। तर अहिले पनि कस्तो ट्रेन्ड छ भनेदेखि, ओहो ढोकामा
लसुन प्याज हुन्छ नि, खुर्सानी कागतीको त्यो बोट हुन्छ नि, अब त्यो कागतीहरू चाहिँ माला जस्तो उनेर चाहिँ झुन्डाउने चलन छ, बोक्सी नलागोस् भनेर झुन्डाएको रे त्यो होइन। अनि अर्को फेरि के छ भनेदेखि ओहो बिरालोले बाटो काट्यो भनेदेखि जान हुँदैन, अपसगन हुन्छ, नराम्रो हुन्छ, काममा समस्या आउँछ, त असफल भइन्छ भन्ने कन्सेप्ट छ, त्यो पनि भयो होइन त। अर्को रहेको छ फेरि हाम्रो के त खाली कागती देख्यो भनेदेखि होइन अब त्यो अपसगुन भयो अरे भन्ने पनि हाम्रो कन्सेप्ट हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ, किनकि अहिले पनि त्यो कुरा हरेक समाजमा अहिले पनि मैले पनि आफ्नो समाजमा देखिरहेको छु होइन, तपाईँहरूले पनि देखिरहनु भएको होला। त्यो कुराहरू चाहिँ डिस्कस गरेर लेख्न सक्नुहुन्छ है। 2 नम्बरको एन्सर मैले तपाईँहरूलाई भनिदिइसकेको छु। ओके, 3 नम्बरमा छ रिड द फलोइङ प्याराग्राफ टु फिल इन द ब्ल्याङ्क विथ द एप्रोप्रिएट वर्ड्स गिभन इन द बक्स। हामीले चाहिँ हो एउटा सानो प्याराग्राफ दिएको छ, त्यो पढ्नुपर्ने छ र यहाँनिर बक्समा दिएको वर्डहरू चाहिँ हामीले यहाँनिर भर्नुपर्ने छ। ओके, ल लेख्यौँ है त यहाँनिर। पहिला म तपाईँहरूलाई सर पढेर सुनाउँछु, अनि हामी सेकेन्ड टाइममा पनि एन्सर गर्नेछौँ, यो फिल इन द ब्ल्याङ्क्स भर्नेछौँ। ओके, ल लेट्स स्टार्ट। म सँगसँगै गर्नु होला है तपाईँहरूले पनि। विनोद युज्ड टु फेयर वाइल गोइङ आउट इन द इभिनिङ। विनोद चाहिँ के गर्थ्यो त इभिनिङमा घुम्न जाँदाखेरि चाहिँ डराउने गर्दथ्यो। हि वाज एफ्रेड अफ द फ्याक्ट द्याट द घोस्ट कम्स आउट इन द इभिनिङ। उसले चाहिँ एउटा अन्धविश्वास चाहिँ आफ्नो दिमागमा राखेको थियो कि, एउटा साँचो मानेर बसेको थियो कि इभिनिङमा साँझमा चाहिँ भूत आउँछ भन्ने कुरा एउटा लाग्थ्यो मनमा होइन। त्यही भएर चाहिँ ऊ चाहिँ इभिनिङमा चाहिँ जानको लागि हिँड्नको लागि एकदमै डराउने गर्दथ्यो। वान डे एक दिन आफ्टर हिज मिल खाना खाइसकेपछि हि वेन्ट आउट इन द इभिनिङ टु वास हिज ह्यान्ड्स। उसले चाहिँ बेलुका के गर्यो त खाना खाइसकेपछि हात सफा गर्नको लागि चाहिँ इभिनिङमा चाहिँ बाहिर गयो आफ्नो हात सफा गर्नको लागि। खाना खाइसकेपछि हि स समथिङ डट नियर द कन्ट्री यार्ड। के भयो त घरको बारमा घरको छेउमा होइन अब आँगनको उतापट्टि साइडमा चाहिँ के देख्यो त उसले चाहिँ के देख्यो त समथिङ केही देख्यो भनेपछि अब के देखेछ त। कन्ट्री यार्ड भनेको चाहिँ आँगन हो है, आँगन भनेर लेखिहालौँ होइन सजिलोको लागि, तपाईँहरूलाई बुझ्नलाई सजिलो हुन्छ है। आँगन आँगन ओके, कन्ट्री यार्ड भनेको आँगन। हि स समथिङ डट नियर द कन्ट्री यार्ड। आँगनको छेउमा चाहिँ उसले चाहिँ केही देख्यो। अब के देखेछ हामी एकछिनमा हेर्नेछौँ। ओके, हि वाज स्क्यार्ड। ऊ एकदम डराएको थियो। हि स्टार्टेड विपिङ सेइङ घोस्ट घोस्ट। ऊ एकदम डराएको थियो र उसले भूत भूत भनेर चाहिँ कराउन थालेको थियो। घोस्ट भनेको भूत। ओके, हिज सिस्टर रस्ट आउट। दौडिँदै बाहिर आयो होइन, दौडिँदै आयो। विनोद सोड डट टु हिज सिस्टर। उसले आफ्नो दिदीलाई देखायो है। इन द बिगिनिङ हिज सिस्टर अल्सो स्टार्टल्ड। इन द बिगिनिङ उसको बिगिनिङमा चाहिँ उसको दिदी पनि एकदम डरायो, भकभकाउँदै डराउँदै आयो होइन। इट सेम्ड एज इफ द घोस्ट इज वेभिङ इट्स डट बट सी ह्याड रिड इन द स्कुल द्याट घोस्ट इज जस्ट अ सुपरस्टिसन। उसलाई सुरुमा त उसलाई पनि लाग्यो कि यस्तो गरेर कसैले हात हल्लाइरहेको छ होइन, वेभिङ गरिरहेछ भन्ने कुरा जस्तो लाग्यो। तर पछि उसले उसको स्कुलमा पढाएको कुरा सम्झ्यो, ओहो भूतहरू भनेको त एउटा जस्ट एउटा अन्धविश्वास मात्र हो, यो कुराहरू त हुँदैन भन्ने कुरा उसले जलस्स पढेको कुरा सम्झ्यो। सो सी स्विच्ड अन डट एन्ड वेन्ट क्लोज टु सी वाट इट वाज। त्यसपछि उसले चाहिँ बत्ती खोल्यो अथवा बत्ती बाल्यो त उज्यालो बनायो होइन, र त्यसको छेउमा गएर हेर्ने कोसिस गरेर के चाहिँ रहेछ त भनेर। एक्चुअली डट द फ्लावर प्लान्ट वाज सोइङ डाउन टु विन्ड। के भयो त वास्तवमा भएको के रहेछ त फ्लावरको फुलको चाहिँ प्लान्टको चाहिँ के भयो त त्यो जुन लच्किन्छ नि होइन कुनै बेलामा त्यस्तो लच्किरहेको थियो हावाले गर्दाखेरि, हाँगाबिङ्गा भन्थ्यो। बोथ विनोद एन्ड हिज सिस्टर डट वेयर फ्रम द्याट डे विनोद स्टप्ड रनिङ आफ्टर द सुपरस्टिसन। त्यसपछि के भयो त विनोदले जुन देख्यो होइन, उसको दिल लिएर उसले जुन देख्यो हावाले गर्दाखेरि चाहिँ फुलको चाहिँ पातहरू भन्दा फुलको चाहिँ अलिकति हाँगाबिङ्गा लच्किरहेको थियो भनेदेखि त्यो हावाले गर्दा लच्किएको रहेछ, यहाँ बुने भूत किसिमको केही पनि रहेनछ भन्ने कुरा चाहिँ त्यो दिनबाट चाहिँ विनोदले पनि विश्वास गरेर उसको दिदीलाई त आफूले स्कुललाई पढाएर थाहा नै भइसकेको थियो। त्यो दिनबाट चाहिँ उनीहरूले यस्तो किसिमको अन्धविश्वासमा विश्वास गर्न हुँदैन, यो भनेको एउटा ब्लाइन्ड बिलिफ रहेछ, अन्धविश्वास रहेछ भन्ने कुरा बिलिभ गरे। त्यसपछि ऊ डराउन छोड्यो। को त विनोद भन्ने कुरा आजको हामीले यो प्याराग्राफमा पढ्यौँ। अब यसको खाली ठाउँ हामीले भर्नुपर्ने छ। हेर्नुहोस् है त खाली ठाउँ भर्नको लागि के छ, मुभिङ छ, घोस्ट छ, ह्यान्ड छ, लाइट छ, एस्टोनिस्ट छ। अब हेरौँ है त। विनोद युज टु फेयर वाइल गोइङ आउट इन द इभिनिङ। हि वाज एफ्रेड of the fact that the ghost comes out in the evening.
One day, after his meal, he went out in the evening to wash his hands. He saw something near the country yard. He saw something near the country yard. भनेको छ अब यसमा के हुन्छ त he saw the something near the country yard. उसको आँगनमा चाहिँ केही हलिरहेको देख्यो. के रहेछ त अब हेरेर के भएको देख्यो त हलिरहेको भने चाहिँ यो मुभिङ भयो है MOVING मुभिङ नियर द कन्ट्री यार्ड है he was scared एकदम डराएको थियो हैन he started weeping saying ghost his sister rushed out Vinod showed to his sister Vinod showed ghost किनभने उसले भूत भनिरहेको हुनाले उसले पक्कै पनि चाहिँ भूत भनेको हुनुपर्छ हैन त भूत भनेर चाहिँ उसको आफ्नो दिदीलाई देखाएको छ इन द बिगिनिङ his sister also startled it seemed as if the ghost is waving its ... अब यसमा फेरि के हुनसक्छ त वेभिङ इट्स के हुन्छ ह्यान्ड हात हल्लाइरहेको हो कि जस्तो उसलाई पनि लाग्यो फर्स्टमा त बट सी ह्याड रिड इन द स्कुल द्याट घोस्ट इज जस्ट अ सुपरस्टिसन तर उसले स्कुलमा पढेको थियो कि घोस्ट भनेको जस्ट एउटा सुपरस्टिसन एउटा अन्धविश्वास मात्र हो भन्ने कुरा पढेको थियो सो सी स्विच्ड अन द भनेको चाहिँ के हुन्छ त के बालिन् त बत्ती बालिन् स्विच्ड अन द लाइट एन्ड वेन्ट क्लोज टु सी वाट इट वाज बत्ती बालिन् र हेर्ने कोसिस गर्न उज्यालो बनाएर के चाहिँ रहेछ त्यहाँनिर भनेर एक्चुअली द फ्लावर प्लान्ट वाज सोइङ ड्यु टु विन्ड के भयो त फुलको चाहिँ प्लान्ट चाहिँ के भयो त हावाले गर्दाखेरि हावाको झोकाले गर्दाखेरि चाहिँ त्यो हलिरहेको थियो हैन लच्किरहेको थियो बोथ विनोद एन्ड हिज सिस्टर Vinod and his sister were ... From that day, Vinod stopped running after the superstition. के भएको थियो त एस्टोनिस्ड भनेको छक्क पर्नु Both Vinod and his sister were astonished. हो कि छक्क पर्नु भन्छ एस्टोनिस्ड फ्रम द्याट डे के भयो त उनीहरू छक्क परे र त्यहाँदेखि चाहिँ विनोदले पनि भूतको पछाडि अथवा अन्धविश्वासको पछाडि दौडिन छोड्यो भनेको छ ओके बुझ्नुभयो नि तपाईँहरूले पनि भूत भन्ने कुरा हुँदैन भन्ने कुरा अब यहाँबाट थाहा पाउन सक्नुहुन्छ तपाईँहरू पनि यदि कोही पनि मान्छे कस्तो हुन्छ भने अब तपाईँहरू सिटीमा बस्नुहुन्छ भन्दा ठिक छ हैन अब तराई भेगमा बस्नुहुन्छ अथवा कुनै पनि गाउँघरमा बस्नुहुन्छ भनेदेखि अब सबै ठाउँमा टोयलेट घरभित्र हुन्छ भने त हुँदैन हैन टोयलेट कसैको घर बाहिर पनि हुनसक्छ कति मान्छेहरू भूत छ भनेर डराएर आफ्नै छायादेखि पनि डराएर हैन अनि भूत छ ओहो भूतले आउँछ कि भूतले तर्साउँछ कि भनेर डरले पिसाब फेर्न पनि नआइकन दौडी गरेर दौडी आउने गर्नुहुन्छ अनि कस्तो हुन्छ केही कुराहरू हलिरहेको छ अँधेरो छ भन्दा बाहिर केही कुराहरू अब रुखहरू के हलिरहेको हुन्छ नि ओहो भूत हो क्या भन्ने हुन्छ अब व्हाइट कुराहरू केही देख्यो भने ओहो किचकन्डी आयो क्यारे भन्ने हुन्छ यस्तो किसिमको जुन एउटा सुपरस्टिसन भन्छ यसलाई अन्धविश्वास जुन कुरा एकदमै झुटो हो संसारमा भूत भन्ने कुरा हुँदैन बिलिभ मी हैन त्यही भएर यस्तो कुराहरू तपाईँले पनि आफ्नो दिमागबाट हटाउनु होला यदि काहीँ बाहिर जाँदै हुनुहुन्छ अँधेरो छ भने पनि नडराइकन निडर भएर काम गर्न सक्नुहुन्छ कुनै पनि भूत सुत भन्ने कुरा हुँदैन अन्धविश्वासमा नपर्नु होला कसैलाई पनि बोक्सीको आरोप लगाएको देख्नुहुन्छ भने त्यस्तो मान्छेहरूलाई जनचेतना फैलाउनु होला हैन त्यस्तो कुरा राम्रो होइन भन्ने कुरा उहाँहरूलाई बढाउन बुझाउन जरुरत छ किनकि हामी भनेको एउटा शिक्षित वर्गमा पढ्दैछौँ हामीहरू पढ्दैछौँ बुझ्दैछौँ हामी धेरै कुराहरू सिक्दैछौँ भनेदेखि हामीले आफूले सिकेको जानेको पढेको बुझेको कुरा अरूलाई पनि सिकाउन सुनाउन बुझाउन एकदमै जरुरत छ र अन्धविश्वासमा आफू पनि नपर्नुहोस् अरूलाई पनि पर्न नदिनुहोस् ओके ल आशा गर्दछु मैले पढाएको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला अब हामी लास्टमा हेर्दैछौँ टु बिलिभ इन समथिङ विदाउट नोइङ इट्स रियालिटी इज सुपरस्टिसन भनेको चाहिँ के भनेदेखि कुनै पनि कुरामा चाहिँ कस्तो भनेदेखि थाहा नपाइकन त्यो कुराको बारेमा ट्रुथ थाहा नपाइकन हावातारमा विश्वास गर्नु भनेको चाहिँ अन्धविश्वास हो भनेर भनेको छ यहाँनिर ओके ल थ्याङ्क यू सो मच एभ्रिवान यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा फोन गर्न सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ ओके थ्याङ्क यू सो मच एभ्रिवान हेभ अ नाइस डे टेक केयर